पर्सनल अर्गनाइजेसन हो, पोलिटिकल अर्गनाइजेसन हो। यो अर्गनाइजेसन, यो अर्गनाइजेसनले, एसोसिएसनले चाहिँ के छ भनेदेखि, अब मेडिकल फ्याकल्टी डाक्टरहरूको त्यो मेम्बर त डाक्टर हो, डाक्टर हो त्यसलाई यो चाहिँ स्थापना गरेको हो। उनीहरूको हकितको लागि लड्नुपर्छ। यो पोलिटिकल अर्गनाइजेसन होइन, यो पार्टीको के अरे उसले पार्टीको आदेश मान्ने र पार्टीलाई लड्ने अर्गनाइजेसन हो। यो प्रोफेसनल अर्गनाइजेसन हो र त्यही अनुसार हुनुपर्छ है, त्यही अनुसार। अब जो म सबैलाई मेरो चाहिँ शुभकामना छ, जो जो चाहिँ के अरे ऊ गर्नुभयो चाहिँ अहिले उम्मेदवार हुनुहुन्छ, सबै उम्मेदवारहरू है, सुन्नुहोस् न, सबै उम्मेदवार हुनुहुन्छ, सबै उम्मेदवारलाई मेरो शुभकामना छ र उहाँहरूले मेडिकल फ्याटर्निटी र स्वास्थ्य सेवाको लागि, स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सुलभ स्वास्थ्य सेवा, यो उहाँहरूको पनि के अरे दायित्व बन्छ। यो चाहिँ मेडिकल एसोसिएसनका प्रतिनिधिहरूको दायित्व बन्छ, त्यो मेडिकल फ्याटर्निटीलाई लड्नुहुनेछ भन्ने लाग्छ। यदि लड्नुहुन्न भएन भनेदेखि मेडिकल एसोसिएसन चाहिँ नि नाम मात्रैको हुन्छ, नाम मात्रैको हुन्छ, के छ भनेदेखि यसलाई कसैले त्यस विश्वास गर्दैन, विश्वास गर्दैन। त्यस कारणले गर्दाखेरि यो पोलिटिकल अर्गनाइजेसन होइन, यो प्रोफेसनल अर्गनाइजेसन, त त्यही के अरे अनुरूप चाहिँ आचरण गर्नुपर्छ यसमा इलेक्टेड प्रतिनिधिहरूले।